Welcome to my YouTube channel. I assure you that you have made a right choice by investing your time in this video. तपाईहरुलाई स्वागत छ सियोरिक सिम्प्लिफाइड गो एएमएल बल्क भ्यालिडेटर प्रोडक्टको भिडियो प्रेजेन्टेसनमा. तपाईहरु जो कमर्सियल ब्याङ्कमा तपाईँको एएमएल सेफ्टी या कम्प्लायन्स एरियामा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई सर्वविदितै छ कि गोएमएलको एक्सएमएल फाइल जुन हुन्छ त्यो भ्यालिडेट गर्ने प्रोसेस कति झन्झटिलो छ भनेर. त्यसैले अब कुनै पनि एउटा ब्याङ्कमा हेर्ने हो भने तपाईँको 300-400 या त्योभन्दा पनि बढी चाहिँ तपाईँको टिटिआर ट्रान्जेक्सनहरू हुने गरेको छ र हरेक टिटिआर ट्रान्जेक्सनको एउटा छुट्टै एक्सएमएल फाइल चाहिँ तपाईँको कुनै एएमएल सल्युसन छ भने त्यहाँबाट निस्किने गर्छ र अहिले पनि हामीहरूले चाहिँ भ्यालिडेट गर्दाखेरि चाहिँ तपाईँको इन्डिभिजुअल एक्सएमएल फाइलहरू चाहिँ एफआइयुको जुन साइट छ त्यसमा लगेर कपी पेस्ट गरेर भ्यालिडेट गर्ने गर्छौँ र यो कति यो प्रोसेस कति टिडियस छ त्यो तपाईँहरूलाई पनि थाहा छ र यसमा एउटा स्टाफले कति टाइम इन्भल्भ गर्नु कति टाइम स्पेन्ड गर्छ त्यो पनि तपाईँहरूलाई हेका भएकै कुरा हो होइन. सो यदि तपाईँको केही नभए पनि 300-400 टिटिआर कुनै पनि ब्याङ्कमा जेनेरेट हुन्छ भने एउटा स्टाफलाई केही नभए पनि एक दिन त पुरै लाग्छ र तपाईँको रिपोर्टिङ पनि तपाईँको युजली तपाईँको लटमा चाहिँ रिपोर्टिङ भइरहेको छ. सो यो समस्यालाई सुल्झाउनको लागि हामीले चाहिँ बल्क भ्यालिडेटर भन्ने प्रोडक्ट चाहिँ इन्ट्रोड्युस गरेको छौँ. सो लेस यसलाई चाहिँ हामी इन्स्टल गरौँ पहिला सुरु. यो खासै ठुलो प्रोडक्ट होइन त्यसैले यसमा धेरै टाइम पनि लाग्दैन तपाईँको एकैछिनमा इन्स्टल हुन्छ. ओके र तपाईँले यो प्रोडक्ट इन्स्टल गरिसकेपछि दुईवटा कुराहरू पाउनुहुन्छ एउटा कस्टमाइज गोएमएल एक्सएमएल स्किमा र तपाईँको प्रोडक्ट की. ओके सो यो प्रोडक्ट की तपाईँले चाहिँ ट्रायल भर्सनमा पनि पाउन सक्नुहुन्छ. सो तपाईँको 15 डेजको ट्रायल भर्सन हुन्छ तपाईँले 15 दिनसम्म यसलाई फ्रिली युज गर्न सक्नुहुन्छ विथ अल फिचर्स र तपाईँले मन पऱ्यो भने यो प्रोडक्ट किन्न पनि सक्नुहुन्छ या तपाईँले छोड्न पनि सक्नुहुन्छ. सो इट डिपेन्ड्स अपन यु. यसलाई हामी एक्टिभेट नगरौँ तर एक्टिभेट गर्नलाई हामीसँग प्रोडक्ट की यहाँ छँदैछ. ओके सो यसलाई ट्रायल भर्सनमै चलाउँ. सो सफ्टवेयर यस्तो छ. अब एकचोटि हामी गोएमएल फाइल भ्यालिडेट गरौँ. सो यसको लागि पहिला सुरु तपाईँले एउटा स्किमा हामीले स्किमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ. ओके गोएमएलको स्किमा हुन्छ त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ. ओके सो स्किमा मैले अपलोड गरेँ त्यसपछि फोल्डर अपलोड गरेँ जहाँ चाहिँ गोएमएल एक्सएमएल फाइलहरू छन्. र त्यसपछि मैले भ्यालिडेटमा क्लिक गर्दिएँ. ओके सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जति जुन गोएमएल फाइलहरू चाहिँ स्किमाको एगेन्स्टमा भ्यालिड भयो त्यो चाहिँ भ्यालिड भनेर देखायो अनि जुन चाहिँ तपाईँको केही मिलेन होइन त्यो चाहिँ इनभ्यालिड भनेर देखायो. सो यो केसमा चाहिँ तपाईँको इनभ्यालिड किन भनेर देखाइरहेछ. ओके फन्ड्स फ्रम कमेन्ट चाहिँ तपाईँको यसमा छैन. सो तपाईँले चाहिँ त्यो अब चेन्ज गर्नु पऱ्यो भने त्यस यसलाई डबल क्लिक गर्ने फाइल खुल्छ र त्यसपछि तपाईँ चाहिँ अब कुन लाइनमा हो प्रब्लम त्यो लाइनमा जाने. यहाँ जस्तो 67 छ सो हामी 67 जाउँ र तपाईँको फन्ड्स फ्रम कमेन्ट होइन त्यसै यसलाई चाहिँ फन्ड्स फ्रम कमेन्टलाई फर इक्जाम्पल अहिलेकोलाई चाहिँ हामी के गरौँ भने फन्ड्स फ्रम कमेन्ट ठाउँमा स्यालेरी इन्कम राख्यौँ. स्यालेरी इन्कम यसलाई फ्रम फन्ड्स कमेन्ट गरेर त्यसै गरी अर्को प्रब्लम कहाँ देखाएको थियो यसमा तपाईँको
ओके सायद यसैमा यतिकै थियो होला। यसलाई सेभ गरौँ र भ्यालिडेट गरिदिनुहोस्। ओके अझै यसमा एउटा 417 अझै बाँकी रहेछ, यसलाई फेरि डबल क्लिक गर्नुहोस्। त्यसपछि 417 यहाँ जाउँ, यहाँ पनि त्यस्तै छुट्या रहेछ। भनेपछि यसमा पनि हामी स्यालेरी इन्कम राख्यौँ। ओके यसलाई सेभ गरिदिउँ र त्यसपछि क्लोज गरिदिउँ र भ्यालिड। अब यो भ्यालिड भयो। सो यसरी तपाईँले चाहिँ जुन जुनमा इनभ्यालिड हुन्छ त्यसलाई चाहिँ त्यसरी नेसेसरी चेन्जेस गरेर यसलाई भ्यालिड बनाउन सक्नुहुन्छ। ओके यो थियो एउटा पार्ट होइन, यो चाहिँ तपाईँको गोएमएल भ्यालिडेटरले गर्न सक्ने एउटा फङ्सन भयो। अब कुरा गरौँ तपाईँको स्किमाको बारेमा। तपाईँले यो प्रडक्ट किन्न साथ हामीले चाहिँ तपाईँले यो प्रडक्ट किनिसकेपछि हामीले चाहिँ तपाईँलाई एउटा कस्टमाइज गोएमएल एक्सएमएल स्किममा चाहिँ अफर गर्छौँ। सो तपाईँहरूले एउटा स्किममा चाहिँ एफआइयुबाट पाइसक्नु भएको छ र यो स्किममा र त्यो स्किममा के फरक छ भनेपछि त्यसको लागि चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। सो यसमा चाहिँ तपाईँको यो चाहिँ कस्टमाइज स्किमा भयो राइट। अब हामी यो भ्यालिडेटरको लागि चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्कले या एफआइयुले प्रोभाइड गरेको स्किमा लिँदैछौँ र अपलोड फोल्डरको लागि यहाँ मैले एउटा एक्सएमएल फाइलहरूको ल्याएको छु होइन। सो यो एक्सएमएल फाइल लिउँ। ओके र यहाँ पनि त्यस्तै गरौँ, यसलाई क्यान्सल गरौँ होइन, अपलोड फोल्डर गरौँ, एक्सएमएल फाइल लिउँ र यसलाई भ्यालिडेट गरिदिउँ। ओके यहाँ हेर्नुहोस्, यहाँ यो एक्सएमएल फाइलभित्र तिनवटा तपाईँको एक्सएमएल फाइलहरू छन् जुन चाहिँ यसले इनभ्यालिड गरिदिएको छ यो कस्टमाइज स्किमाले। हाम्रो कस्टमाइज गोएमएल स्किमाले चाहिँ यसलाई इनभ्यालिड गरिदिएको छ। अब यहाँ राष्ट्र ब्याङ्कको या एफआइले दिएको चाहिँ तपाईँको स्किमा युज गरेर हेरौँ, भ्यालिडेट गर्दाखेरि भ्यालिड हुन्छ। अब यो स्किमाले कस्टमाइज स्किमाले चाहिँ भ्यालिड गर्यो, अर्कोले चाहिँ इनभ्यालिड के अरे सरी तपाईँको यहाँ चाहिँ कस्टमाइज गोएमएल एक्सएमएल स्किमाले चाहिँ यो सबै तिनैवटा एक्सएमएल फाइल इनभ्यालिड गर्यो, जबकि राष्ट्र एफआइयुको दिएको एक्सएमएल स्किमाले चाहिँ यसलाई भ्यालिड देखाइरहेछ। सो डिफ्रेन्स के हो त, किन यसको कारण के हो त, यसमा हेरौँ है त। जस्तो तपाईँको यहाँ जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यसको इनभ्यालिडको कारण के देखाइरहेछ, तपाईँको ट्याक्स नम्बर इलिमेन्ट इज इनभ्यालिड भनिरहेछ होइन। र अर्को प्रब्लम के देखाइरहेछ, फ्रम फन्ड्स कमेन्ट मिसिङ भनेर देखाइरहेछ। सो ट्याक्स नम्बर इनभ्यालिड, पहिला यसलाई हेरौँ है त। सो लाइन 39, ओके लाइन 279 होइन त, 279 तपाईँले हेर्नुभयो भने तपाईँको ट्याक्स नम्बर नट एप्लिकेबल हो। यो तपाईँको यहाँ चाहिँ तपाईँले के राख्नुहुन्छ, युजली प्यान नम्बर राख्नुहुन्छ। तर एफआइयुको स्किमामा यदि तपाईँले प्यान नम्बरको ठाउँमा नट एभाइलेबल पनि सिस्टमले तान्छ भने त्यसलाई एक्सेप्ट गर्छ। तर यो स्किमामा चाहिँ तपाईँले यहाँ प्यान नम्बर भनेपछि त्यो न्युमेरिकल फर्म्याटमै हुनुपर्छ, यदि छैन भने यो स्किमाले एक्सेप्ट गर्दैन। ओके अब जस्तै अर्को उसमा हेरौँ, एक्सएमएल फाइलमा यो एक्सएमएल फाइललाई चाहिँ के भनिरहेछ उसले, तपाईँको यसमा चाहिँ टी कन्डक्टर फ्रम फन्ड्स कमेन्ट इज मिसिङ। यहाँ चाहिँ अब यो एकपल्ट हेरौँ त, लाइन नम्बर 67,
लाइन नंबर 67 में हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ भने यहाँ फ्रम फन्ड्स कमेन्ट इज मिसिंग, त्यो ट्याग मिसिंग छ हैन, त्यो भनेको तपाईको सोर्स अफ इन्कम हो र राष्ट्र बैंक को तपाईको एफआईयू सँग यदि इन्टरेक्सन में बस्नु भएको छ भने तपाईहरुलाई थाहा छदै छ कि तपाईको सोर्स अफ फन्ड इज नेसेसरी, सोर्स अफ फन्ड चाहिँ ट्रान्ज्याक्सन में देखाउनु पर्छ। त्यस्तै गरी तपाईको प्यान नम्बर अघि जुन हामीले देखाएको थियो त्यो प्यान नम्बर पनि तपाईले त्यो कुरा चाहिँ एक्सएमएल फाइलमा मेन्सन भएको हुनुपर्छ, नट अभाइलेबल राखेर पठाउन पाइदैन हैन। यहाँ चाहिँ यो कस्टमाइज हाम्रो यो कस्टमाइज गोएमएल स्किमाले चाहिँ यहाँ चाहिँ तपाईको फन्ड्स फ्रम कमेन्ट छैन भनेर थिएन, त्यो ट्याग जेनेरेट भएन, त्यही भएर चाहिँ तपाईको इनभ्यालिडेट गरेर देखाइदियो, तर जबकि एफआईयू को स्किमाले त्यो कुरा देखाएन। अब त्यस्तै गरी अर्को एक्जाम्पल में जाऊँ, इसमें चाहिँ के भनेछ, एलिमेंट एड्रेस हैज इनकम्प्लीट कंटेन्ट। ओके, सो एड्रेस में के प्रब्लम भयो एकपल्ट हेरौँ त, यसलाई खोलेर 224 में जाऊँ। सो 224 में हामीले हेर्दाखेरि के भेट्छौं भने तपाईको एड्रेस टाइप 4 भनेको तपाईको करेन्ट एड्रेस हो राइट, तर एफआईयू ले भनाए अनुसार, एफआईयू को भनाए अनुसार तपाईले चाहिँ दुईटै एड्रेस, परमानेंट एड्रेस र करेन्ट एड्रेस दुईटै पठाउनु पर्छ हैन एफआईयू लाई, तर तपाईको यहाँ चाहिँ खाली करेन्ट एड्रेस मात्र छ, परमानेंट एड्रेस छैन र त्यो कुरा चाहिँ यो उसले चाहिँ तपाईको कस्टमाइज स्किमाले चाहिँ इनभ्यालिड गर्दछ भने, जबकि यसमा हेर्नुभयो भने त्यो चाहिँ तपाईको चाहिँ यसले भ्यालिडेट गर्दछ। सो यस्तो कुराहरू चाहिँ तपाईको यदि तपाईले यसलाई मात्र बेस मान्नु भएको छ भने गोएमएल एक्सएमएल स्किममा एफआईयू को स्किमलाई मात्र बेस मान्नु भएको छ भने यस्तो कुराहरू छुट्न सक्छ, तर त्यस्तो कुराहरू चाहिँ जुन म्यान्डेटरी छ हैन र तर तपाईले यो कस्टमाइज गोएमएल एक्सएमएल स्किम हाम्रो जुन लिनुभयो भने त्यसमा चाहिँ यस्तो कुराहरू चाहिँ तपाईको चाहिँ उले इनभ्यालिडेट गरेर देखाउँछ र तपाईले चाहिँ यस्तो कुराहरू अपडेट गर्न सक्नुहुन्छ। यसको मतलब के हो, तपाईको चाहिँ करेक्ट रिपोर्टिङ हुन्छ, भोलि गएर चाहिँ तपाईको एफआईयू ले चाहिँ तपाईको रिपोर्टिङ गरेको हैन, त्यस्तो दुःख गरेर तपाईले जुन गोएमएल रिपोर्टिङ गरिरहनु भएको छ त्यसमा चाहिँ क्वेशन उठाउन पाउँदैन या सक्दैन। ओके, र यदि तपाईलाई यो र मलाई जहाँसम्म लाग्छ धेरै जसो कमर्सियल ब्याङ्कहरूले चाहिँ यस्तो कुराहरू पत्ता लगाउनलाई चाहिँ तपाईको इन्डिभिजुअल स्टाफले चाहिँ 1x1 एक्सएमएल फाइल चाहिँ डिटेली माइन्युटली हेरिरहनु परेछ, हेरिरहेको होला हैन। सो त्यो कारणले चाहिँ तपाईको म्याक्सिमम त्यो स्टाफको टाइम चाहिँ स्पेन्ड भएको हुन्छ र तपाईलाई पनि थाहा छ जति कुरा चाहिँ तपाईले म्यानुअलमा छोड्नुहुन्छ, जुन कुरा तपाईले म्यानुअलमा छोड्नुहुन्छ त्यो कुरामा चाहिँ मिस्टेक हुन चान्सेस छ। ओके, सो दिस इज द समरी अफ आवर गोएमएल बल्क भ्यालिडेटर। र मैले पहिले भनिसके तपाईले यो गोएमएल बल्क भ्यालिडेटर फुल भर्सनमा पनि किन्न सक्नुहुन्छ या र तपाईको ट्रायल भर्सनमा पनि तपाईले लिन सक्नुहुन्छ। सो तपाईले ट्रायल भर्सनमा लिनुभयो भने तपाईले कस्टमाइज स्किममा पाउनुहुन्न, सो तर तपाईले बल्क भ्यालिडेटर युज गर्न पाउनुहुन्छ। सो तपाईले 15 डेजसम्म युज गर्न सक्नुहुन्छ र तपाईलाई यदि मन परेको खण्डमा तपाईले यो चाहिँ पर्चेज गर्न सक्नुहुन्छ र तपाईले पर्चेज गर्न बित्तिकै हामी तपाईलाई कस्टमाइज गोएमएल स्किममा पनि गोएमएल कस्टमाइज गोएमएल स्किममा पनि प्रोभाइड गर्छौँ। ओके, र यदि तर तपाईँले सिधै डाइरेक्टली तपाईँले हामीसँग बल्क भ्यालिडेटर किन्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ तपाईँलाई 40,000 कस्टमा मात्र प्रोभाइड गर्दैछौँ इन्क्लुसिभ अफ अल ट्याक्सेस।
सो थ्याङ्क यू अल फर युर टाइम. तपाईँहरूले यो भिडियो प्रेजेन्टेसन कस्तो लाग्यो त्यो कमेन्ट सेक्सनमा लेख्नु होला, र यदि तपाईँलाई यो प्रोडक्ट मन परेको छ भने तपाईँहरूले चाहिँ यसलाई पर्चेज पनि गर्न सक्नुहुन्छ. सो थ्याङ्क यू अल.